भएको छ, रिकन्साइल रिकन्साइल भन्छ। हेर्नुहोस् हाम्रो गाडी गाडी पनि पुरानो भयो भने त्यो पुरानो पार्ट पुर्जा छ नि, कि त त्यसलाई डिजेल के अरे पेट्रोल र डिजेल के भन्छ त्यो मोबिल सोबिल हालेर नयाँ बनाएर चलाउनु पऱ्यो, कि त त्यसलाई निकालेर अर्को जोड्न पऱ्यो। यो कुरा बुझ्नुहोस् तपाईँहरू, काम पनि नगर्ने केही पनि नगर्ने सधैँ न्युवै न्यु खोज्ने हो भनेपछि अनि पार्टी कसरी अगाडि बढ्छ? राजा ज्ञानेन्द्र शाह र पृथ्वीनारायण शाहको बहुजलाई मान्या हो हाम्रा पार्टीका नेताहरू आए होइन, यो कुरा बुझ्न पऱ्यो। तपाईँले काम गर्नुभयो तपाईँलाई हामी स्वीकार्छौँ, खुट्टा समाउँछु, तपाईँको पछाडि दौडिन्छु, तर तपाईँले काम नगरेर हुकुमी शासन गर्नु भने तपाईँका विरुद्धमा विद्रोह हुन्छ। त्यो कुरा याद राख्नुहोस्। हामीले राजा मारेका त पृथ्वीनारायण शाहको वंशलाई पो, हाम्रा पार्टीका नेताका छोरा अनि तिनका कार्यकर्ता के भन्छन् कहिले काहीँ मलाई अचम्म लाग्छ। म के परिचय दिउँ? मेरो बाबु भनी भनेर परिचय दिउँ? म हलानो गरे बडा हकुमको छोरो हो त्यही भएर यो पार्टीमा म ठुलो हुनुपर्छ भन्छ, त्यो हो? अनि के म किसानको छोरो, मैले चुनाव जितिया होइन जुम्लाबाट, तपाईँले वडा अध्यक्ष जितेको होइन, कि हाम्रा बाउ हिन्दू किसान थिए भन्दैमा आज हामीलाई कुनै अस्तित्व छैन? यदि किसानको छोरा छैन भने आज प्रचण्ड यो देशको हलिको छोरा आज यो देशको सत्ता चलाइरहेको छ हामी दार्जिलिङ। यो कुरा उहाँले तपाईँहरूको हिजोको लिगेसी के थियो, तपाईँले आज के गर्नुभयो, त्यो कुरा महत्त्वपूर्ण कुरा हो नि त। कहिलेकाहीँ यसो भन्छु होइन, ए मेरो हलानो बाउले गरी यसो गराएको थियो अरे, मेरो बाउ बडा आकेरी थियो अरे, मेरो बाउ अञ्चलाधीश थियो अरे, मेरो बाउ फलानो थियो अरे, मेरा शाखा सन्तान यति जमिनदार थियो अरे, त्यही भएर यो पार्टीमा गरे, हामीले भने तिमीले मान्नुपर्छ भन्नु। अनि यसरी हुन्छ हुँदैन, म आज पनि भन्छु हुँदैन हुँदैन हुँदैन। यो साथको खडा नगरेको किन अहिले कसरी काम गर्छ त्यसमा हामी मद्दत गर्छौँ। आउनुहोस् न, कुनै पसलमा गएर काहीँ भाँडा मानेको सन्तान छ तर आज यो पार्टी अहिले यो देशका लागि माया गर्छ, छातीमा चन्द्र सूर्य झन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त बोकेर यहाँबाट जनमत कलेक्सन गर्छ भने हाम्रो नेता त्यही हो, कुनै अरबपति कुनै यो कुरा हामीले यो साथमा हामी जानुपर्छ। रिकन्साइल गर्न आवश्यक छ, पार्टीको तल्लो तहसम्म रिकन्साइल गर्न आवश्यक छ। यदि हामीले रिकन्साइल गर्यौँ भने मलाई आज मैले आजसम्म यस्तो तितो भाषण कहिले पनि गरेको थिएँ तर म बाध्य मैले यो भाषण गरेँ किनभने मलाई टचर भयो। आज ज्ञानेन्द्र शाहीलाई टचर भएको छ भनेपछि अरू बिचारा कार्यकर्ताले कस्तो होला म सम्झिन्छु। कहिले स्याट्टै ल्याउँछन् सर्टिफिकेट, मेरो बाउ बडा हाकिम हो, त्यो भएर मैले पार्टीको महामन्त्री भन्छु, अनि मेरो बाउ चाहिँ कहाँ हलाना ठाउँको अञ्चला दिन्छु, अनि म के भन्नु, मेरो बाउ चाहिँ जुम्लामा हलो जाने हलिएको छ राम, त्यही भएर हजुर तपाईँको खुट्टामा दाम चढाउनु केही फरक पर्दैन, त्यो हिसाब अगाडि बढ्नु। यो तरिका चल्दैन, हामीले पनि हाम्रो पार्टीको अध्यक्ष मेरो पार्टीको अध्यक्षले मेरा बाउको इतिहास भनेर बोल्यो भने हामीले के भन्छ? आज एउटा जमिनबाट उठेको मान्छेलाई तपाईँले पार्टीको अध्यक्ष बनाउनु, र त्यो जमिनबाट उठेको मान्छे पार्टीको अध्यक्ष भने भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर आजसम्म मैले 17-18 महिनाभन्दा 2 वर्ष हुन लाग्यो। म अरू कुरामा मेरो पार्टीको अध्यक्षलाई म खोट देखाउँला तर भ्रष्टाचारको रकममा यदि मेरो पार्टीको अध्यक्षले कसैले खान्छ भने पहिला मेरो घाटी त्यो विश्वासको नेतृत्वमा हामी आएको, त्यो त्यो विश्वासको नेतृत्वलाई स्वीकार गरेर हामी पार्टीमा आएको, दास मण्डललाई चाहिँ आएको होइन है। यो कुरा विचार गर्नु होला किनभने कयौँ नेताहरू मन्त्री बनिसक्नुभयो दुई चारपल्ट, कोही ठुल्ठुलो पार्टीको कहाँ कहाँ पुगिसक्नुभयो, ल अहिले केटाहरू भोलि के भनेर भन्नुहोस् त एकछिन भनिदिनुहोस् न, भोलि उहाँहरूको भविष्य के हुन्छ? अहिले जोड्दै गरेका नेताहरूलाई हामीले हो यसको मतलब मैले भन्न खोजेको कति राम्रोसँग हामी मिलेका छौँ हेर्नुहोस्। ज्ञान छ अल्लाहले केटाहरूसँग जोस मात्रै हुन्छ होस हुँदैन भन्छ, हामी कहाँ चाहिँ पाका उमेरका मान्छेहरू हुनुहुन्छ जस मान्छेले हामीलाई होस दिने र ज्ञान दिने, हामी कहाँ जोस भएका मान्छे छौँ जसले तपाईँको सङ्गठन बनाउने, सडकमा जाने, सिस्टम बनाउने, टिम बनाउने, मूल्यलाई एकीकृत गर्ने र राष्ट्रवादी एजेन्डालाई देशभरि फराउने। तर यहाँ के भएको छ? होस भएकाले जोस देखाइरहेको छ, होस भएकाले जोस देखाइरहेछन्, जोस भएकाले भोट देखाउनु खोजिरहेको छ, त्यो भएर हामी मिलेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् आज पनि तपाईँलाई कहिलेकाहीँ दुःख लाग्दैन, राजा आउँदाखेरि मान्छे कति आउँछन् आम्मा छेक्न नसक्ने, अनि पार्टीको भोट कति आउँदा यसो हेर्दाखेरि डर लाग्ने किन हुन्छ? यदि जनताले राजा मान्न पराइदियो भने राजा कहाँ किन आउँछ? आज पनि जनमत सङ्ग्रह गरौँ भनौँ, आज पनि जनमत सङ्ग्रह गरौँ, यो देशमा राष्ट्रवादीको पक्षमा बढी त म भन्दिनँ 70% भन्दा बढी जनता आज पनि यो हाम्रो आवाजमा सिद्धान्त लगाउँछ, तर
भोट हाम्रो पार्टी पनि आउँदैन. किन पाँच पर्सेन्ट आउँदैन भने बडा आदिमको छोरालाई ल्याएर पार्टीको ठुलो पदमा राखेको छ. बडा आदिमको छोरालाई मेहनत गर्न आउँदैन. किन मेहनत गर्ने? खान पुगेको छ, बस्न पुगेको छ, गाडी चढ्न पुगेको छ, दुई चारजना यस्तै तपाईँ जस्ता कार्यकर्ताले गएर सलाम पुगेकै छ. अनि किन मेहनत गर्ने? हेर्नुहोस्, संसारभरिको इतिहासले साँची गर्छ, शिकार गर्ने कुकुर काठमा हालेको कुकुरले शिकार गर्दैन, सडकको कुकुर र मार्गालाई शिकार गर्ने हो. को बडा टिमको ठुलोको सन्तानले न यो देश बनाएको छ, न बनाउँछ, न यो पार्टी बनाउँछ, कुनै पनि गर्दैन. सब चिज तपाईँलाई भोक लागेको तपाईँले खाना खान खोज्नुहुन्छ. भोको पेट भएको मान्छेले मेहनत गर्छ र खाना खान खोज्छ. मान्छे पहिलेदेखि अगाएको छ भने त्यसलाई खाना के खान्छ? ल जानुहोस् त अहिले कोही भोको मान्छेलाई, भोको मान्छेलाई बासी भात दिनुहोस्, उसले मिठो मानेर खान्छ, अझ भन्छ दाई अलिकति यो भात बढी देऊ भन्छ. तर मजाले अगाएको मान्छेलाई अहिले यहीँनिर 32 प्रकारका व्यञ्जन ल्याएर खान्छ है, त्यो म खान्न भनेर त फाल्छ. यिनीहरूलाई भोक लागेको छ जस्तो लाग्छ हाम्रो पार्टीका ठुल्ठुला नेतालाई. के को भोक लागेको छ? छोराछोरी सबै ब्याएर टक्कै पारेर देश गरे पनि अब यसो गाउँघरले जानु त हलानो जमिनदार हलानो ठुलो के छ? काङ्ग्रेस माओवादी एमाले घर हाजिर लाउन जान्छ अनि कसरी पार्टी बन्छ? सङ्घर्षका साथ जानुपर्छ. हेर्नुहोस्, अहिले पनि म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँलाई माफ गर्छु, मैले तितो बोले होला, यथार्थ बोले, तर आजबाट मेरो लागि यो क्लियर हो. किनभने सङ्घर्ष गर्ने मान्छे यसमा म दिन छैन. कैयौँ जिल्लाका कार्यकर्तालाई आज हालत ल्याएको छ. एक दिन म र मेरो पार्टी अध्यक्षजी गएँ, मैले जुम्लामा चुनाव दिँदाखेरि एकजना मेरो गुरु हुनुहुन्छ, रामानन्द गुरु, हामीले बाहुनका छोरालाई गुरु भन्छौँ. ए होइन, चुनाव जित्यौँ मान्नेज्यू, पहिलो आशीर्वाद चाहिँ हामीले बुढाबुढीको लिनुपर्छ भनेर हामी भित्र आश्रम गयौँ. बुढाबुढीहरूले आशीर्वाद दिनुभयो, बुवा आमाले कति धेरै आशीर्वाद दिनुभयो, फर्क्यौँ. तर अस्ति म नाम भन्दिनँ, मेरो अध्यक्ष र म एउटा अधिवेशनमा गएका थियौँ, एउटा प्रदेशको अधिवेशनमा. मेरो त्यो जुम्लाको वृद्ध आश्रममा भएका वृद्धहरूभन्दा बढी वृद्ध चाहिँ त्यो हाम्रो पार्टीका नेताहरू थियो. अनि हामीले त्यसरी पार्टी अगाडि चलाउँछ. त्यो भावनाले म के भन्छ भने सोचका साथ अगाडि बढौँ, नीतिका साथ अगाडि बढौँ. के हुने हो र धेरै भयो भने, धेरै भयो भने के हुने हो भने ज्ञानेन्द्र साईले पछिल्लोबाट चुनाव आयो म आछु. मलाई केही फरक पर्दैन किनभने, तर यसमा आइसकेपछि अबको आउने 84 चुनावभन्दा अगाडि मेरो पार्टीका कार्यकर्ता कति छन् भनेर मेरो अध्यक्षज्यूले मोबाइल खोल्दाखेरि हे ज्ञानेन्द्र देशभरि 6 लाख कार्यकर्ता जोडिए भनेर देखाएको व्यक्ति को कस्तो भन्यो हेर्नुहोस्. त्यो भएको हुनाले सबैलाई म अहिले पनि के भन्न चाहन्छु भने सबैलाई मेरो अनुरोध छ, अपिल छ, सङ्घर्ष गर्ने. आउने चुनावमा अरू यहाँ प्रतिनिधि सभाको चुनाव पनि जित्न सकिन्छ, 100% यहाँ चान्स चाहिँ प्रतिनिधि सभाको चुनावको पनि छ, तर म 200% चाहिँ चाँदु नारायण नगरपालिकामा राष्ट्रपति झन्डाएर छ. अब आउने चुनावमा कसरी लाग्छ यहाँ हामीले अब जित्न पर्छ. अघिल्लो पटक अलिकति त्यो टेक्निकल मिस्टेक भयो, अब जित्ने हो. त्यो भएको हुनाले सबै साथीहरूलाई अब म धेरै लामो बोलेँ, मैले मेरा दुःख पीडाहरू नेताहरू विभागहरू सुनाएँ, तर सुनाएँ भनेर म मान्नु भएको छ. सत्य हो, सत्यको बाटोमा हिँड्ने, एक इन्च पनि पछाडि हट्ने किन हट्ने होइन भने बोलिसकेपछि बोलिसक्दा किन भनेपछि सत्य कुरा हो त्यही हो. त्यो भए हुनाले पार्टीमा सङ्घर्ष गरौँ. म अध्यक्षज्यूलाई अनुरोध गर्छु, 42 सांसद छौँ, खटाइदिउँ हाम्रा माननीयजीहरूलाई, खटाउँ एकफेरि दौडाउँ, एकफेरि सोलोखोमा पुर्याउँ, एकफेरि तराईका गल्ली गल्लीमा पुर्याउँ, एकफेरि काठमाडौँका गल्ली गल्लीमा यहाँका नेवार समुदायको घर घरमा पुर्याउँ. त्यसपछि हेरौँ त्यो बाटो. म यति भन्दै बिदा हुन चाहन्छु र अब सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई फेरि पनि भन्छु, तिम्रो इतिहास हिजो के थियो त्योसँग नलिनु छ नदिनु छ, तर तिम्रो इतिहास आज के छ त्यसलाई हिँडेर गर्नुहोस्.